फेरि पनि नमस्कार दर्शकवृन्दहरू, र कल्बुङ देउराली सङ्घ दुर्गा पूजा कमिटीद्वारा आयोजित यस पूजा आज नवमी पर्वको पूजा कार्यक्रम सम्पन्न भइरहेको छ है। र यहाँनिर भक्तजनहरू पनि आफ्नो श्रद्धा भक्तिभाव लिएर यस पूजामा संलग्न हुन आउनुहुँदैछ। र विशेष अहिले चाहिँ यहाँनिर होमको तयारीहरू भइरहेको छ है। अब एकछिनबाट धार्मिक विधि विधान अनुसार यहाँनिर होमहरू गरिन्छ, अनि यो होम किन लगाइन्छ है, यसको पनि एउटा धर्मशास्त्र अनुसार आफ्नै मान्यता रहेको छ, र यसको बारेमा अहिले एकछिनबाट हाम्रो गुरुजीले हामीलाई वर्णन गर्नुहुनेछ, र यसरी नै हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ। हाम्रो आज नौ दुर्गा देवीको पूजा समापन भइसक्दैछ। त्यसले गर्दाखेरि हवन चाहिँ किन गर्नु त भन्दाखेरि, एउटा छ भगवान्लाई बोलाएर पूजा गरेर राखिसकेपछि हवन गर्नुपर्छ। हवनको सुगन्ध वासनले चाहिँ गाउँघर वरपर सबै देशमा शुद्ध हुन्छ, राम्रो हुन्छ। हवनको सुगन्धी बास्नाले चाहिँ हामीलाई सबैतिर राम्रो बनाइदिन्छ, र हवन गर्नु हो। एउटा भगवान्लाई यसो खाना दिए जस्तो पनि हुन्छ, र सुगन्धी बासनले चाहिँ सबै भूतप्रेत भागेर जान्छन्। हाम्रो भगवान्को धूपको बास्नाले चाहिँ भगवान् खुसी हुनुहुन्छ र शुद्ध हुन्छ, अनि त्यस कारणले हामीले हवन गर्नुपर्छ। पढिसकेपछि, पूजा गरिसकेर पढिसकेपछि चाहिँ हवन गर्न एकदम आवश्यकता छ हाम्रो, र त्यसरी पूजा हाम्रो एकदम सम्पन्न भयो। कोल्बुङ देउरालीसँग नौ दुर्गा भगवती माताको पूजा गरियो, हवन गरियो, सम्पूर्ण गरियो, र नौ दुर्गा देवी भगवती माताको आशीर्वादले हामीलाई सधैँ राम्रो होस्, फेरि पनि यसरी नै गर्न पाइयोस् भन्ने मेरो भन्ना छ। हाम्रो यो नवरात्र भनेको चाहिँ बडा दसैँको पूजा गर्ने, नौ दुर्गा देवीको पूजा नौ दिन हुन्छ। प्रथम दिनदेखि औँसीको भोलिपल्टदेखि दुर्गा पूजा भनेर घट्ट स्थापना गरिन्छ, अनि नौ दुर्गा देवीको पूजा गरिन्छ, र यो खुसियाली वर्ष दिनको चाड मनाउने, र दुर्गा देवीको उपासनम, देवीको शक्ति उपासनमका लागि चाहिँ देवीको पूजा यसरी गरिन्छ हामी, अनि राम्रो हुन्छ यो पूजा गर्नाले। यसरी दिनै पछिको नाम हुन्छ देवीको। आज नौ दिनसम्म नवरात्र नौ दुर्गा देवीको आजको पूजा, फुलपाती टिका भोलि दशमीको दिन टिका लाउनु उत्तम हुन्छ। यसरी पूजा गरेर देवीको फुल अक्षता यहाँको लगेर राखेर पनि चढाउने त्यस्तो खालको हुन्छ हाम्रो यो नौ दुर्गा देवीको उहिलेदेखि मानेर ल्याएको नवदुर्गा। सप्तमीको दिन फुलपाती भनेर मानिन्छ उत्तम। त्यसरी हाम्रो यस्ता यस्ता पर्व छन् हाम्रो यो भगवान्को, देवीहरूको, शिवको आफ्नो आफ्नो हिसाबले पूजा हुन्छ, आफ्नो आफ्नो पर्व हुन्छ, आफ्नो आफ्नो शक्ति हुन्छ देवीहरूको, भगवान्को। यसरी हामीले वर्ष वर्ष यसरी मनाउनु हाम्रो खुसियाली हो। यो राम्रो कुरा पाइन्छ, शक्ति पाइन्छ देवीको, र यसरी हामी सधैँ गर्न पाउनु चाहिँ एकदम खुसी हुनुपर्छ।
र दशमी आज नवमी पर्वको पूजा आज समाप्त भइसकेको छ र भोलि दशमी अथवा विजय दशमी है मुख्य चाड र भोलि बिहान हामी लगभग 10:30 बजे दुर्गा माताको प्रतिमालाई हामी विसर्जन गर्दैछौँ है त्यस विसर्जनको कार्यक्रमको प्रस्तुति लिएर म फेरि हजुरहरू समक्ष उपस्थित हुने नै छु तबसम्मको लागि मलाई बिदा दिनुहोस् धन्यवाद